सबैजनालाई नमस्कार। के तपाईलाई आफ्नो तौल उपयुक्त छ कि छैन, कम छ कि बढी छ कि हुनुपर्ने कति होला जस्तो लागेको छ? यदि त्यसो हो भने आउनुहोस् आज हामी यो विषयसँग सम्बन्धित BMI को बारेमा जानकारी दिँदैछौँ। BMI बडी मास इन्डेक्स भनेको के हो भन्दा शरीरको उचाइ र तौलको आधारमा शरीर पिण्ड सूचाङ्क बडी मास इन्डेक्सको गणना गरिन्छ। भनेको मतलब बडी मास इन्डेक्स शरीरको उचाइ र तौलको आधारमा बडी मास इन्डेक्स अथवा शरीर पिण्ड सूचाङ्कको गणना गरिन्छ। यसमा तौलको अङ्कलाई उचाइको वर्गले भाग गरेर तौल प्रति मिटर स्क्वायर निकाली मापन गरिन्छ। तौललाई केजीमा मापन गर्ने र उचाइलाई मिटर स्क्वायरमा राख्नु पर्दछ। जस्तै BMI भनेको के भयो भने BMI लाई क्याल्कुलेट गर्दाखेरि BMI बराबर वेट इन केजी डिवाइडेड बाई हाइट इन मिटर स्क्वायर। अर्थात् तौल केमा आउनु पर्यो हजुरहरूको? तौल तपाईको तौल भनौँ हजुरहरूको तौल किलोग्राममा आउनु पर्यो, केजीमा आउनु पर्यो र उचाइ चाहिँ मिटरमा आउनु पर्यो। तपाईको उचाइ कति छ हैन, कति मिटर छ? 1 मिटर 70 सेन्टिमिटर छ भने 1.70 होला। यसलाई चाहिँ मिटर स्क्वायरमा लैजानु पर्यो भनेको त्यसको 2 चोटि गुणन गर्नु पर्यो त्यसलाई हैन, मिटरलाई। अब हामी एउटा उदाहरण पनि हेरौँ। उदाहरणको लागि BMI क्याल्कुलेसन गर्ने यहाँ सूत्र छ। कुनै व्यक्तिको तौल 76 किलोग्राम 76 केजी छ, उचाइ 170 सेन्टिमिटर अथवा यसलाई मिटरमा लिँदा 1.70 मिटर हुन्छ। यस्तो छ भने BMI हुन्छ केजी, वेट इन केजी भनेको 76 केजी 76 केजी, त्यसलाई चाहिँ केले भाग गर्नु पर्यो? हाइट इन मिटर स्क्वायरले भाग गर्नु पर्यो। 1.70 मिटर र त्यसलाई स्क्वायर गर्नु पर्यो भनेको मतलब 1.70 गुणा 1.70 गर्दाखेरि त्यसको स्क्वायरमा आउँछ र 76 डिभाइड बाई 2.89 हुन्छ आउँछ र टोटल BMI कति भयो? 26.29 26.29 BMI हुन आउँछ। यसरी हामी BMI को क्याल्कुलेसन गर्छौँ। अब यो BMI को क्याल्कुलेसनको हिसाबले हेर्नुहुन्छ भने 4 वटा क्याटेगोरीमा राखिएको छ। यदि हजुरहरूको BMI 18.5 18.5 भन्दा कम आएमा न्यून पोषण अन्डरवेट अर्थात् दुब्लोपना भनिन्छ। यदि हजुरहरूको BMI 18.5 देखि 24.9 18.5 देखि 24.9 सम्म आयो भने यसलाई सामान्य नर्मल हेल्दी वेट भन्छौँ हामी। त्यसै गरी 25 देखि 29.9 सम्म BMI आयो है। 25 देखि 29.9 सम्म आयो भने यसलाई के भन्छौँ हामी? ओभरवेट, बढी तौल भन्छौँ। त्यसै गरी हजुरहरूको BMI 30 वा सोभन्दा बढी भएमा त्यसलाई के भन्छौँ हामी? मोटोपना, ओबेज भन्दछौँ। यसरी BMI को वर्गीकरण गरिएको छ। अब हजुरहरूले पनि आफ्नो BMI निकाल्नुहोस् र आफ्नो तौल कस्तो छ भनेर थाहा पाउनुहोस्। यदि कम छ त्यही अनुसार तपाईहरूले स्वस्थ तथा उचित हेल्दी वेटतिर लैजानु पर्यो। यदि हजुरहरूको तौल बढी छ, मोटोपना छ भने सामान्यतिर आउनका लागि विभिन्न स्वास्थ्य सम्बन्धीका क्रियाकलापहरू, व्यायामहरू, भोजनमा, खानपानमा, लाइफस्टाइलमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हस्, धन्यवाद।